mega damage. So guys, finally, naya din ko shuruaat. Tini ho. Aaja pani video kamal hune wala cha. Kinaki tapailai dekhaunchu ma aile ke hune wala cha bhanera tapailai bhanchu hai ta. So agadi dekhna sakhnuhuncha mane bhanchu ni. Ra huncha ni bike dhoera ready bhaisakyo. Yasko tel off garau ekchin. Kinaki bahut mahangai cha tel. Bike ready bhaisakyo. कपडा पनि धुदैछ किनकि हामी जाँदैछौँ कतै घुम्नलाई है त गाइस. सो त्यही नै अब हेरौँ कता कता के हुन्छ रहेछ, प्लान गरिरहेको छु र त्यही नै गाइस. अब त्यही मोटो ब्लग हुने वाला छ है त गाइस. त्यही नै गाइस, त्यही बुझ्दै लास्ट हेर्नु होला किनकि यो भिडियो चाहिँ पनि एक नम्बरको हुन्छ नि स्पेसल हुनेवाला छ. सो त्यही भएर लास्टसम्म हेर्नु होला है त गाइस. सो गाइस फाइनली बाँकी छ अझै अलिकति बाँकी छ यहाँ मकै त्यो छोडाउनलाई र त्यहाँदेखि अगाडितिर मकै त छोडाइसक्यो मतलब घोगा निकालिसक्यो. र गाइस यो गिटार त किन राखेको भन्दाखेरि त्यो अहिले तपाईँलाई भन्छु म, पहिला यो सक्कम त्यसपछि भन्छु है त गाइस तपाईँलाई म किन मैले यो गिटार लिएको है. सो गाइस फाइनली देख्न सक्नुहुन्छ मकै छोडाएर रेडी भइसक्यो र भने तपाईँलाई मैले यो गिटार किन निकालेँ भनेपछि यो गिटार त तपाईँलाई म बजाएर देखाउनलाई थिएँ होइन. सो मैले हल्का प्र्याक्टिस गरेँ कि मेरो लागेन क्या प्र्याक्टिस चाहिँ मतलब जति गर्दा पनि भएन क्या. त्यही नै हो अब हल्का फेरि अहिले हल्का सानो काम छ गएर घाँस लिनु जानुपर्ने छ. सो त्यही नै गाइस अब घाँस लिएर आएर अनि स्पेसल चिज तपाईँ देखाउनु छ है त म. सो त्यही नै गाइस भिडियो लास्ट हेर्नु होला किनकि भिडियोमा एउटा स्पेसल छ है त गाइस. त्यही नै ल अब त्यही घाँस लिएर आएर स्पेसल भन्ने ठाउँमा जानुपर्छ है त. सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हामीले रोपेको धान है र त्यही नै हो धान रोपेर सक्यो अब कोदो रोप्नु छ बाँकी. सो कोदो रोपेर होइन कोदो खासै धेरै छैन रोप्नलाई, सिर्फ अब हाम्रो मात्रै बाँकी छ त्यो हाम्रो रोपेर अनि जानुपर्छ घुम्ने मतलब घुम्न जानुपर्छ. सो त्यही नै गाइस अहिले हामी घाँस लिन जाँदैछौँ. सो हेर्नु होला हेर्दै गर्नु होला र त्यहाँदेखि हुन्छ जङ्गली बाघ अच्छा बाघ त हाउ गर्दैन नि है बिर्सिएर. सो गाइस फाइनली हामीले घाँस ल्याइसकेको छु र त्यही नै हो अब यो घाँस राखेर अनि हामी फेरि घाँस लिन जाँदैछु. त्यही नै हो फेरि फेरि घाँस लिन जानुपर्ने छ गाइस. सो त्यही नै गाइस त्यसपछि अनि हाम्रो स्पेसल हुने छ तपाईँलाई सरप्राइज हुन्छ क्या सरप्राइज छ गाइस. सो त्यही भएर लास्टसम्म हेर्नु होला है. त्यो त्यही नै हो अब सिधै अब त म देखाउँदिनँ म गएर एक सेकेन्डमा गएर आइहाल्छु त गाइस. त्यो त्यही नै होला है गाइस. सो गाइस त्यही हो आजको स्पेसल भनेको चाहिँ के भन्दाखेरि होइन सो तपाईँलाई म भनिदिउँ कि आज मेरो बर्थडे र हाम्रो 100 भ्युज ओभर कटेकोमा आज सानो हुन्छ नि एउटा सानो पार्टी जस्तो भनौँ न जे भने नि है. सो त्यसको लागि एउटा सानो केक काट्नाले छु गाइस. त्यही नै हो देख्न सक्नुहुन्छ घुसो लगाएर एकदम हुन्छ नि के हुन्छ केही नदेख्ने भएको छ क्या देख्न सक्नुहुन्छ. सो त्यही नै हो गाइस है त अब घरमा गएर केक काट्नुपर्छ. सो तपाईँ नि हेर्नु होला र हुन्छ नि जो पनि हेर्दै हुनुहुन्छ नि
सो ह्याप्पी बर्थडे युस युस विस नगरिकन सो मेरो लास्टतिर एउटा कमेन्ट चाहिँ गरिदिनु होला, जुन म लास्टमा एउटा वर्ड भन्छु नि, नम्बर भन्छु, त्यो नम्बर चाहिँ तपाईँ कमेन्ट गरिदिनु होला, किनकि मलाई लाग्छ कि तपाईँ मेरो भिडियो लास्टसम्म हेर्नु पाएको थियो है त गाइस। सो त्यही नै हो र अर्को त के नै भन्ने छ र गाइस। सो अनुहार त देखिरहेको छ, देखाइ छैन, आई डोन्ट नो, त्यही नै हो गाइस। लाई अब घरमा गएर काट्नुपर्छ है त गाइस केक है। सो गाइस त्यही नै हो, मतलब यही नै हो हाम्रो अब पार्टी पार्टी भन्यो भने के भनौँ भने बिस्तारै बढ्नु पर्छ, बिस्तारै गाइस। सो त्यही नै हो, तपाईँ हेर्न चाहन्छ के कस्तो छ। सो त्यही नै है र एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि, विस गर्नुभन्दा होइन म त जब लास्टको एउटा नम्बर दिन्छु नि त्यो कमेन्ट गर्नु होइन, त्यो विसभन्दा ठुलो कुरो हुन्छ कि मेरो लागि, त्यही नै हो। सो हेर्नु हेर्न सक्नुहुन्छ मेरो केक कस्तो छ है त गाइस। दिस इज माई केक गाइस। सो अब यसलाई म पालेर काट्नेछु, हल्का फोकस दिइरहेको छ नि गाइस। सो त्यही नै हो गाइस, मोबाइलको क्वालिटी एकदम लो छ क्या। सो त्यही नै हो, त्यो हाम्रो 100+ भ्युज भएको र आज मेरो बर्थडे भएको कारणले म आज केक मतलब यो काट्दैछु। सो केक दिन सक्नुहुन्छ गाइस, फोकस दिए सही हो है त, बालौँ है त गाइस। हाम्रो चिसो छ यहाँ, हाम्रो चक्कु छ गाइस। सो काटौँ है त बिस्तारै, धेरै सोर नगरिकन यसलाई काटौँ है त गाइस। सो पहिला हामीले बत्ती निभाउनु पर्ने हुन्छ, यसलाई म निभाउँछु है त। ह्याप्पी बर्थडे टु यु भन्ने कोही छैन गाइस, सो आफूले गाउनुपर्छ। सो त्यही नै है, अब यसलाई निभाएर म काट्नेछु र तपाईँलाई नै गाउनु छ है त गाइस। गाइस निभिसक्यो बत्ती, मतलब क्यान्डल निभिसक्यो, अब यसलाई हामी काट्नेछ है त गाइस। निकल पैतापट्टि, सरप्राइज यही नै हो केक हाम्रो। सो हल्का फोकस, यही नै हो हाम्रो केक गाइस। सो फर्स्ट अफ अल तपाईँलाई दिन चाहन्छु म, किनकि तपाईँहरूले गर्दा हाम्रो 100 भ्युज क्रस भएको एउटा भिडियोमा, सो त्यसको खुसियालीमा यो हामी काट्दैछु गाइस। र बर्थडेको त हुँदै हो, त्यो केही मतलब होइन, त्यही नै गाइस, यही हो हाम्रो बर्थडे। र त्यसो हुन्छ, हामीसँग छ अर्को केक जुन यो छ, सो यो हामी खाँदैछौँ। हुन्छ नि मिठो हुन्छ कि अरे, एकदम अर्को मिठो लाग्छ मलाई, त्यही नै हो, निलो हल्का गाह्रो हुन्छ यसलाई। त्यही नै गाइस, यदि तपाईँ भिडियो लास्टसम्म हेरिरहनु भएको छ भने प्लिज कमेन्टमा 1, 2, 3 भनेर कमेन्ट गर्न सक्नुहुन्छ। सो मलाई थाहा हुन्छ कि तपाईँले लास्टसम्म भिडियो हेर्नुभएको थियो है त गाइस। सो त्यही हो आजको भिडियो, यति नै छ र भोलि सायद हुन्छ नि, अब भिडियो लगातार त आउनु नपाए पनि तर हप्तामा एउटा दुईवटा तिनवटा त हालिरहन्छु म, किनकि घुम्ने प्लान गरिरहेको छु म गाइस। सो हेरौँ के हुँदो रहेछ। सो यति भन्दै भिडियो लिन चाहन्छु, हस्त, बाइ बाइ। चीटिंग करता है तू, चीटिंग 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 करता है तू, हमेशा मेरे साथ चीटिंग करता है, बेचारा सो रहा था मैं, सपने देख रहा था मैं।